कार्यक्रमको दोस्रो दिन कार्यपत्र प्रस्तुतिको सत्रको अध्यक्षता संविधान सभा सदस्य यदुवंश झाले गर्नुभएको थियो। दोस्रो दिन 5 वटा कार्यपत्रहरूमाथि बृहत रूपमा छलफल भएको थियो। डाक्टर रामदयाल राकेशले नेपालमा अल्पसंख्यक अधिकार भाषिक दृष्टिकोण विषयमा अजित मिरजोब तथा अलेक्जेन्ड्रा डेलेमोन्चुकले अल्पसंख्यक अधिकारको संरक्षण युरोपेली अनुभव विषयमा प्राध्यापक दमित्री दुब्रोहुस्कीले रसियाली कानूनमा अल्पसंख्यक अधिकार संयन्त्र र आलोचना विषयमा प्राध्यापक कृष्ण हाछेतुले संघीय नेपालमा राजनीतिक स्थानको लागि जातीय अडान विषयमा डाक्टर AR मिक्रानीले मधेसी मुस्लिम तथा अन्य पिछडा वर्गको विकास विषयमा तथा लालबाबु पण्डितले नयाँ संविधानमा अल्पसंख्यक अधिकारका प्रस्तावहरू विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। दोस्रो दिनको पहिलो कार्यपत्रको रूपमा डाक्टर रामदयाल राकेशले नेपालमा अल्पसंख्यक अधिकार भाषिक दृष्टिकोण विषयमा आफ्नो कार्यपत्र राख्नु भएको थियो। डाक्टर राकेशले अल्पसंख्यकको परिभाषा तथा नेपाली सन्दर्भ, भाषाको परिभाषा, भाषा तथा संस्कृति, राष्ट्रिय, क्षेत्रीय, स्थानीय र सम्पर्क भाषाको सन्दर्भ, भाषा तथा मिडिया लगायतको बारेमा चर्चा गर्नुभएको थियो। नेपाल एउटा बहुराष्ट्रिय, बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक राष्ट्र भएको कुरो। डाक्टर राकेशको कार्यपत्र उप सहभागीहरूले आफ्ना जिज्ञासाहरू राखेका थिए। दृष्टिविहीनको ब्रेल लिपि भाषा, जुन साथीले आँखा देख्नुहुन्न उहाँको भाषाले राष्ट्रिय भाषा मान्यता पाउने कि नपाउने तपाईहरुले धेरै कुरा उठाउनु हो। बहिरा साथीहरूको भाषा सांकेतिक भाषा, उसले पाउने कि नपाउने। कार्यपत्र प्रस्तुताबाट सो जिज्ञासाहरूबारे थप प्रश्न पार्ने कार्य भएको थियो। नेपाली सांकेतिक भाषा प्रान्तीय भाषाहरूको पनि प्रावधान हुनुपर्छ। त्यस्तै नेत्रहीन साथीहरूको लागि मैले ब्रेल लिपिको पनि चर्चा गरेको छु। म सबै भाषाको ग्यारेन्टी हुनुपर्छ यो संविधानमा, त्यसको पक्षमा छु। त्यसपछि अजित मिरजोब तथा अलेक्जेन्ड्रा डेलेमोन्चुकले अल्पसंख्यक अधिकारको संरक्षण युरोपेली अनुभव विषयमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। आफ्नो कार्यपत्रमा उहाँले युरोपको जातीय विविधता, अल्पसंख्यक अधिकारका अङ्गहरू, सकारात्मक अभ्यासहरू, कानूनी तथा संस्थागत ढाँचाहरू, अल्पसंख्यकहरूमा पर्ने व्यक्तिहरूको समानता तथा भिन्न पहिचानको व्यवस्था, अल्पसंख्यकहरूमा पर्ने व्यक्तिहरूको संरक्षणका अभिसन्धित तथा प्रक्रियाहरू लगायतका युरोपेली अनुभवहरूको बारेमा जानकारी गराउनु भएको थियो। प्रस्तुत कार्यपत्र उप सहभागीहरूले आफ्ना जिज्ञासाहरू राखेका थिए। पहिलेका USSRबाट टुक्रिएका माइनोरिटिजहरू अहिले मेजोरिटिज भएका छन् कि छैनन्? How European countries tackle the problem of armed conflict? What are the criteria for setting the community or group as a minority group? कार्यपत्र प्रस्तुताबाट सो जिज्ञासाहरूबारे थप प्रश्न पार्ने कार्य भएको थियो। The situation in this conflict is usually like this. One territory populated by linguistic or ethnic minorities wanted to get independent or to be united with some territory, some other state which is bordering this conflict area, to unite, to join the representatives of their ethnicity or linguistic group or political affiliation. But the deep conflict resolution process didn't take place. There are very many claims from different minority groups in Europe about the problems with their rights and protection and discrimination and protection of them from hate. But
We should understand that also in Europe we have so-called traditional minorities, all minorities, which live in some European countries. For example, there is such country, Poland, and Germans live in Poland. They are ethnic minority like for years, for decades and centuries. But also in Europe, currently we have new cultural minorities. It's migrants coming from Asia, Africa, and so on. There are different definitions of what is ethnic national minorities, which is being applied in different states of Europe. But there are some criteria which are related to the definition of ethnic minorities. There are concrete provisions which are aimed at protection of identities of ethnic minorities. So, for example, protection of their language, protection of their culture, protection of education in own language, etc., etc. अर्को कार्यपत्र प्राध्यापक दमित्री दुब्रोहुस्कीले रसियाली कानूनमा अल्पसंख्यक अधिकार संयन्त्र र आलोचना विषयमा प्रस्तुत गर्नुभएको थियो। प्राध्यापक दुब्रोहुस्कीले रसियाली कानूनमा अल्पसंख्यकको परिभाषा, जातीय संघीयता विरुद्ध गैर भौगोलिक संघीयता तथा राष्ट्रिय सांस्कृतिक स्वायत्तता, राष्ट्रिय नीतिको व्यवस्थापन, सांस्कृतिक विविधताबारे संवैधानिक व्यवस्था, भाषिक अधिकार, अपमान तथा संघर्ष विरुद्ध अल्पसंख्यकको संरक्षण, कानूनमा राजनीतिक प्रतिनिधित्वको सांकेतिक विशेषताहरू, व्यक्तिगत विरुद्ध सामूहिक अधिकार लगायतका विषयमा प्रस्तुति गर्नुभएको थियो। One concept is ethnicity-based federal system, based on the understanding of national minority, versus notion of non-territorial autonomy. प्राध्यापक दुब्रोहुस्कीको कार्यपत्र उपर सहभागीहरूले आफ्ना जिज्ञासाहरू राखेका थिए। Against the suspicion that proponents of collective rights hold against the majority, the dominant majority, that they are just trying to dilute or make irrelevant the rights of the community. The intentions are in question here. So how do we address the suspicions? What is the role or situation of indigenous and minority people in the national decision-making level? कार्यपत्र प्रस्तुताबाट सो जिज्ञासाहरूबारे थप प्रश्न पार्ने कार्य भएको थियो। We have somebody who represents the minority, and for what reason? Whether he's certainly represent the real feelings of the minority, or minority might have absolutely different interests. And we have a lot of the representatives of different ethnic communities, which is mainly concentrate on the festivals, languages, cultural events, and so on. And then I applied for them, whether they even touch the issue of the real discrimination of the Russian streets. The answer, no, we don't. When we are still starting to settle the principles of majority, we will already lose the principles of equality. The same story with the Russian Orthodox Church. If somebody started even to discuss the special contribution which the Russian Orthodox Church made into the culture of Russian history, of Russia, it's fine. But unfortunately, it immediately, in reality, it immediately resulted in the serious violation of religious minorities in Russia. Officially, yes, we are a federal country. In reality, no. For the last week, we had a big round table in St. Petersburg about the development of federal system in Russia. So I would say that Russia not anymore the federal country. By constitution, yes. In reality, no. Because there is practically no way to somehow represent the regional interest on the federal level. Because we have two-chamber legislative office on the federal level. The Council of Federation is not anymore the Council of Federation because they do not represent the real interest. We have no election of the governor for the regions. So that seems to me very interesting. How might have officially federal system without any channels to represent the real interests of the regions.
in principle, everyone who are collected, who have decided to organize national cultural autonomy on the all level, local, regional, city level, federal level, he or she has the rights to organize this national cultural autonomy. But for unknown reason, based absolutely these principles of the group's rights, only one national cultural autonomy per one ethnic denomination could be organized on the all level. Who said that it's possible to have only just one Jewish cultural autonomy on the local level? Why not two? Why not three? Minority inside minority. Uzbekistan itself is kind of minority. They're trying to provide a semi-national identity, and inside this country, inside this republic, also about 100 ethnic denominations, which consist of the Dagestan, and they were prohibited to have the national cultural autonomy of Dagestan people. त्यसपछि प्राध्यापक कृष्ण हाछेतुले संघीय नेपालमा राजनीतिक स्थानको लागि जातीय अडान विषयमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। प्राध्यापक हाछेतुले जातीयताको महत्व बढ्नुको कारणहरू, जातीयतामा सीमाहरू, मधेसी तथा आदिवासी जनजातिको दृष्टिकोणहरू, राज्य पुनर्संरचना समिति तथा आयोगको प्रस्तावहरू उपर चर्चा गर्नुभएको थियो। अहिलेको आयोगको प्रस्ताव अनुसारको संघीय संरचनाहरू गैर जातीय संघीयताको सिद्धान्त तथा विशेषताहरूसँग नजिक रहेको उहाँको जोड रहेको थियो। यह प्रस्तुतिमा मैले जसलाई एथेन्सिटी भनेको छु त्यसले दलित आर्य ग्रुप पनि सम्बोधन गर्छ, मधेसी आर्य ग्रुप पनि सम्बोधन गर्छ। अनि प्रस्तुतिको एउटा के हो त भन्दाखेरि यसमा यदि डोमिनेन्ट ग्रुप र माइनोरिटी ग्रुपलाई न्युमेरिकली नहेर्ने हो भने राज्य शक्तिमा पहुँच भएकाहरू डोमिनेन्ट ग्रुप हो, राज्य शक्तिमा पहुँच नभएकाहरू चाहिँ अल्पसंख्यक। त्यो परिभाषालाई लिँदाखेरि भेरी क्लोज टु अल्पसंख्यकको परिभाषासँग मिलाउँछ। प्राध्यापक हाछेतुको कार्यपत्र उपर पनि सहभागीहरूले आफ्ना जिज्ञासाहरू राखेका थिए। Do you use the social group as a same definition like a minority in your presentation or not? एडमिनिस्ट्रेटिभ फेडरलिजम र एथनिक फेडरलिजम भन्नुभयो। हुन त एथनिक फेडरलिजमको रूपमा चाहिँ हामी हेर्न सक्छौँ। भारतको तमिलनाडु पनि एथनिक फेडरलिजमको रूपमा चाहिँ त्यसलाई एउटा अधिकार गरिएको हो भन्दाखेरि जातीय रूपमा लिएको हो, त्यहाँ बहुसंख्यक भागमा चाले। भने नेपालमा जुन अहिले तम्सालिङ र अन्य मगरात यस्ता प्रदेशहरू जुन बनाइएको छ, त्यसको जुन भौगोलिक त्यो यहाँले जुन दिनुभएको छ, त्यो पोपुलेसन बेस्ड कतिको साइन्टिफिक छ र त्यो कति भयो। मधेसमा भएको मुसलमान मधेसी मुसलमान हो, पहाडमा भएको मुसलमानलाई के मान्ने? हामीहरू महिलाहरूको अधिकार सम्बन्धमा कुराहरू उठिरहेका छन्। त्यसमा पनि मुस्लिम समुदायका महिलाहरू जुन मधेसमा बस्छन् र पहाडमा बस्छन्, यिनीहरूको रूपरेखालाई तपाईँहरूले कसरी प्रश्न पार्नुहुन्छ? अहिले आएर हामी नेपालमा संहितामा जुन एउटा चाहिँ जातीयताको नाममा चाहिँ संहिताको नाम दिँदैछौँ, र त्यो जातीयताको नाममा रहेको संहिताभित्र रहेका त्यो जातीयतामा नपर्नेहरूको हालत के होला? यस्तो आत्मग्लानी छ नेपाली नेताहरूमा, फर्स्ट नेताहरूमा। यसको परिणाम अझै भोग्दैछ। हिम्मत साथ आफ्नो माग राख्न सकेको छैन यो फसलले। हिम्मत साथ आफ्नो राइट्सको माग पनि गरिरहेको छैन। मलाई यो चाहियो भनेर हेर्नु चाहिँ माग्दा लाज महसुस गरिरहेको छ। हिजो हामी भनेर कसरी गर्छन् जात माग्ने, राज्य माग्ने होला, अधिकार माग्ने होला। हेर्नु चाहिँ अब यो पीडा बोकेर, यो भाइरस बोकेर ठुलो समस्या हुने भयो। कार्यपत्र प्रस्तुताबाट सो जिज्ञासाहरूबारे थप प्रश्न पार्ने कार्य भएको थियो। मधेसको 3वटा पहिचान छ। एउटा भौगोलिक पहिचान, भौगोलिक पहिचानभित्रको 20वटा प्लस 2टा जिल्लामा बसेका सम्पूर्ण नागरिक त्यो भूमिको, त्यो भौगोलिक पहिचानमा पहाडी मूलका मान्छे पनि पर्छ। दोस्रो पहिचान उत्पत्तिको हिसाबले गर्दाखेरि पहाडी पर्दैन। दोस्रो पहिचान मधेसको, त्यसलाई एउटा तहको सांस्कृतिक पहिचान हो, त्यो भनेको गैर पहाडी मूलको, गैर पहाडी मूलका मान्छे चाहिँ मधेसी हो। त्यसभित्र स्पेसिफिक सांस्कृतिक पहिचान, मेरो लेखमा स्पेसिफिक यो ब्रोडर सांस्कृतिक पहिचान, स्पेसिफिक सांस्कृतिक पहिचान भनेको मधेसभित्रको डाइभर्सिटी, विविधतालाई हेर्यौँ भने त्यसको स्पेसिफिक पहिचान भनेको त्यो हिन्दू वर्णाश्रमभित्र पर्ने जात समूह।
यदि फेडरलिजमले सबभन्दा तल्लो वर्गलाई एड्रेस गर्ने हो भने तेस्रो पनि के हो त भने विशेष संरचना अन्तर्गत क ख भनेर एउटा विशेष क्षेत्र भनेर भनौँ, त्यसमा मुस्लिम र दलितलाई आफ्नो जनसङ्ख्या बाहुल्य भएको ठाउँमा त्यो अरू स्वायत्त क्षेत्र सरहको अधिकार। राजा महेन्द्रलाई 18 सालमा त्यो आवश्यक अर्कै चाहे, उसलाई त पहाडी संस्कृतिमा एसिमुलेट हुने खालको चाहिँ नेपाली नयाँ राष्ट्रवाद चाहियो। र तपाईँलाई थाहा होला पञ्चायतको प्रारम्भमा अञ्चल स्तरीय निर्वाचनबाट राष्ट्रिय पञ्चायतमा जितेर आउँदा 2टा मधेसको जिल्ला र 4वटा पहाडको जिल्ला जोडिदिन्थ्यो अनि बराबर भोट हुन्थ्यो। हुँदाखेरि अञ्चलबाट प्रतिनिधित्व हुने र राष्ट्रिय पञ्चायतमा जितेर आउने व्यवस्था हुँदाखेरि यो गैर पहाडी मुलुक अथवा मधेसीहरू यो शिला खोज्नुपर्ने जस्तो हुन्थ्यो। अबको प्रदेशको संरचना समावेशी लोकतन्त्रलाई सघाउ पुर्याउने खालको हुनु पर्यो। यसरी गर्दाखेरि जिल्ला त कुनै पनि कुरा अखण्ड होइन, देश मात्र अखण्ड हो। त्यसभित्रको आन्तरिक सीमाको हेरफेर त तत्काल 1900 अनुरूप हुन्छ नि। नेपालको निमित्त त्यो फेडरलिजमले सोल्युसन दिन्छ जसले कलेक्टिभ राइटलाई चाहिँ ठाउँ दिन्छ, नट एट द कस्ट अफ इन्डिभिजुअल राइट। डाक्टर A.R. मिकरानीले मधेसी, मुस्लिम तथा अन्य पिछडा वर्गको विकास विषयमा आफ्नो कार्यपत्र प्रस्तुत गर्दै उल्लेखित समुदायहरूको विकासमै नेपालको हित संरक्षण रहने कुरामा जोड दिनुभएको थियो। मधेसी, मुस्लिम एवं पिछडिएका समुदायको विकासको लागि के कस्तो योजना? डाक्टर मिकरानीको कार्यपत्र उप विभिन्न सहभागीहरूले आफ्ना जिज्ञासाहरू राखेका थिए। कार्यपत्र प्रस्तुताबाट सो जिज्ञासाहरूबारे थप प्रश्न पार्ने कार्य भएको थियो। कार्यपत्र प्रस्तुतिको अन्त्यमा नयाँ संविधानमा अल्पसंख्यक अधिकारका प्रस्तावहरू विषयमा लालबाबु पण्डितले आफ्नो कार्यपत्र राख्नु भएको थियो। पण्डितले आफ्नो कार्यपत्रमा हाल संविधान सभा अन्तर्गतको अल्पसंख्यक तथा सीमान्तकृत समुदायको हक अधिकार संरक्षण समिति लगायतका अन्य समितिहरूमा अल्पसंख्यक अधिकारको लागि प्रस्तावित व्यवस्थाहरूको बारेमा प्रकाश पार्नु भएको थियो। अल्पसंख्यकको परिभाषा, भाषा, संस्कृति, धर्म, नागरिकता, भेदभाव विरुद्धको व्यवस्था, आर्थिक तथा सामाजिक विकास लगायतका विषयहरूबारे भएका प्रस्तावहरूको पण्डितले व्याख्या गर्नुभएको थियो। नयाँ संविधानमा अल्पसंख्यक अधिकार संरक्षणको जुन प्रस्तावहरू छ, यो प्रस्तावहरू संविधान सभाबाट सर्वसहमत रूपमा संवैधानिक समितिमा पुगेको छ र ड्राफ्टको मस्यौदाको अवस्थामा छ। लालबाबु पण्डितको कार्यपत्र उप विभिन्न सहभागीहरूले आफ्ना जिज्ञासा राखेका थिए। काठमाडौँको नेवार जातिले मान्ने कुमारी प्रथालाई अहिलेसम्म विरोध भएको छैन। अल्पसंख्यक अधिकार संरक्षणको लागि वैधानिक आयोगको प्रस्ताव यो सरले बनाउनु भएको ड्राफ्टमा छ कि छैन? फरक क्षमता भएका व्यक्ति र त्यसो लिङ्गहरूलाई विभेद गरिन्छ, जसरी गाली गलौज गरिन्छ, त्यसो लिङ्गहरूलाई हिजरा छक्का भनिन्छन् भने फरक क्षमताबाट लुलु लङ्गडो भनेर कसैले भनेको खण्डमा उनीहरूलाई कारवाही हुन्छ कि हुँदैन, हामीले त्यसको बाबत हामीले क्षतिपूर्ति पाउँछ कि पाउँदैनौँ। अरू सर चाहना अनुसार वेशभूषा लाएर हिँड्न पाउने कि नपाउने र सबलिङ्गी विवाह गर्न पाउने कि नपाउने। कार्यपत्र प्रस्तुताबाट सो जिज्ञासाहरूबारे थप प्रश्न पार्ने कार्य भएको थियो। अब अहिले सूची बनाउने कार्य भएको छैन। राज्यको पुनर्संरचना र यो भए पश्चात सूची बनाउनु पर्छ र सूचीको तयार गर्नुपर्छ भनेर केन्द्रीकृत रूपमा संविधानमा सूचीको व्यवस्था गरिएको छैन। अल्पसंख्यकहरूको आयोगको व्यवस्थाको सन्दर्भमा प्रस्तावित छ। हामीले चाहिँ आयोग बनाउनु पर्छ र त्यो आयोगले नै अल्पसंख्यक र सीमान्तकृतहरूको सूचीलाई रेगुलेट चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। यो क्षतिपूर्तिको सन्दर्भमा अब हामीले चाहिँ यो कमजोर छ, अपाङ्ग छ, यसलाई यही बेला चाहिँ
यातना दिनुपर्छ, विभिन्न गर्नुपर्छ भन्ने हो भने यातना दिनेले क्षतिपूर्ति पाउँछ। कार्यक्रमको अन्तमा 14 बुँदे नेपालको संघीय प्रणालीमा अल्पसंख्यक अधिकार संरक्षण काठमाडौँ घोषणापत्र 2068 जारी गरिएको थियो। उक्त 14 बुँदे घोषणापत्रलाई गोलमेज सम्मेलनका सहभागीहरू सहितको एक टोलीले संविधान सभाका सभाध्यक्ष सुभाष चन्द्र नेङमाङ समक्ष हस्तान्तरण गर्यो। गोलमेज सम्मेलनमा सहभागी 65 जनाको उपस्थितिले चैत्र 13, 2068 मा यो घोषणापत्र जारी गरेको छ। बुँदा नम्बर 1, नयाँ संविधानले प्रष्ट रूपमा अल्पसंख्यकहरूको परिभाषा गर्नुपर्दछ। संघीय, प्रादेशिक तथा स्थानीय स्तरको संरचनामा अल्पसंख्यक पहिचानको शर्त तथा आधारहरू समेत यस संविधानमा प्रष्ट गर्नुपर्दछ। सभाध्यक्ष नेम्बाङले यस्ता सम्मेलनहरूले सहभागितामूलक संविधान लेख्न र अल्पसंख्यकहरूमा पर्नेहरूको अधिकार संरक्षित गर्न सघाउ पुग्ने आशा व्यक्त गर्दै आयोजक सपोर्ट नेपाललाई धन्यवाद दिनुभएको थियो। संविधान सभामा चलिरहेको राज्य पुनर्संरचना सम्बन्धी छलफललाई यसले सहयोग पुग्ने बताउँदै सभाध्यक्षले उक्त घोषणापत्रलाई संवैधानिक समिति समक्ष बुझाउने जानकारी समेत गराउनु भएको थियो। हामी जुन संविधान बनाउँछौं त्यो संविधान समानतामा आधारित हुन्छ, सबै प्रकारका भेदभावलाई समाप्त गर्ने हुन्छ र विवादै छैन त्यो सदा सर्वदा पछाडि पारिएका, शोषणमा परेका अल्पसंख्यकहरूको अधिकारको संरक्षणको सन्दर्भमा त्यसले विशेष प्रकारको व्यवस्था गर्नुपर्छ। त्यसैले तपाईहरुलाई म यसतर्फ तपाईहरुको क्रियाशीलतालाई निरन्तर कायम राख्न आग्रह गर्छु र फेरि पनि धन्यवाद दिन्छु र यसलाई समयमा टुङ्ग्याउनको लागि दल र दलका नेताहरूको बीचमा, तराई मध्यस्थदेखि हिमालसम्मका जाति, भाषा, धर्म र संस्कृतिका जनताको बीचमा एकता, सुमधुर एकताको आवश्यकता छ। यसको लागि सकारात्मक दबावको वातावरण सिर्जना गर्न हामी सबै क्रियाशील हुनुपर्ने यो ठिक मौका हो। तपाईहरुलाई त्यो सकारात्मक दबावको वातावरण सिर्जना गर्न अहिले जस्तै क्रियाशील भएर लाग्दिनुस्, म तपाईहरुलाई आग्रह गर्न चाहन्छु र यो तपाईहरुको जुन ज्ञापन छ त्यसलाई अब अहिले छलफलको सम्पूर्ण थलो बन्न पुगेको, सबै दस्तावेजहरू पुगेको थलो संवैधानिक समिति समक्ष म पुर्याइदिनेछु। माइनोरिटी राइट्स ग्रुप इन्टरनेशनल, युरोपेली संघ तथा संघीय बाह्य सम्बन्ध विभाग स्विजरल्याण्डको सहयोगमा आयोजित यस गोलमेज सम्मेलनले अल्पसंख्यकहरूमा पर्ने व्यक्तिहरूको अधिकार संरक्षणको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभवहरूको साटासाट गर्ने अवसर प्रदान गराएको थियो। संविधान मुलुकको सर्वोच्च कानून भएको हुनाले यसद्वारा नै अल्पसंख्यक अधिकार संरक्षण गर्नु आवश्यक रहेको सहभागीहरूको साझा मत रहेको थियो। हक अधिकारलाई सुनिश्चित गरेर मात्रै हुँदैन, बनेको संघीयतामा चाहिँ कतिको कुराहरू कार्यान्वयन हुँदैछ त्यो कार्यान्वयनलाई चाहिँ बढी जोड दिनुपर्छ। अल्पसंख्यकहरू पहिलेको राज्य सत्ताले जसरी काखा पाखा पारिरहेको अवस्था थियो, अबको संविधानले चाहिँ तिनीहरूलाई चाहिँ कसरी यो विकासको मूल प्रयाकरणबाट केन्द्रबिन्दुमा ल्याएर उनीहरूलाई परिचालित गर्न सक्दछ र अर्को कुरो उनीहरूले जुन यत्रो दिनदेखिको जुन पीडा भोगाइ छ त्यसको क्षतिपूर्ति कुन हिसाबले हुन्छ त, त्यो कुरोलाई चाहिँ संविधान त नै ग्यारेन्टी हुनु पर्दछ। The Constitution is the main law of the country. So it sets out your priorities, your beliefs, and how you respect your people. And if minorities are not protected in the Constitution, how can you protect them otherwise? In almost all countries, minorities face discrimination in the matter of employment, in the use of their language rights, religious rights, and most importantly for me, their lack of share of state power. I think that is very important. For them to be involved in the governing of the country, they have to have their own share, their due share of state power. तराई र यससित जोडिएका पहाडी जिल्लाहरूका स्थानीय संस्थाहरूको सहकार्यमा सपोर्ट नेपाल विक्रमसम्म 2064 मा भएको संविधान सभा निर्वाचन सँगसँगै संविधानमा अल्पसंख्यकहरूको अधिकार संरक्षणको लागि संलग्न हुँदै आएको छ। संहिताको बहस चलिरहेको बेला
अल्पसंख्यकहरूको अधिकार कसरी संघीय प्रणालीमा प्रत्याभूत गर्न सकिन्छ भन्नेतर्फ कतैबाट ठोस तथा साझा प्रयास नभइरहेको अवस्थामा सपोर्ट नेपालले यो गोलमेज सम्मेलनको आयोजना गरेको हो। यस गोलमेज सम्मेलनले अल्पसंख्यक अधिकारको संरक्षणको लागि ठूलो मद्दत पुगेको भन्नुहुन्छ सपोर्ट नेपालका कार्यक्रम सल्लाहकार राकेश कर्ण। आम जनतादेखि राजनीतिज्ञहरू सबै अल्पसंख्यकहरूको कुरा अचेल गर्न थालेका छन्। तर यी अल्पसंख्यक भनेको के हो, को हुन् र यसको लागि यिनीहरूको अधिकारको लागि कुनै अन्तर्राष्ट्रिय प्रावधानहरू छ कि छैन, छ भने ती प्रावधान ती अधिकारहरूको प्रत्याभूति कसले गर्ने। अब अहिले संघीयताको संविधान लेखनको क्रममा हामी छौँ र संघीयतामा अल्पसंख्यकहरूको सरकार छ कि छैन, त्यसलाई आत्मसात अहिले नै संविधानमा गर्ने कि पछि गर्ने हो हैन। यी प्रश्नहरूको जवाफ अहिले चाहिँ नि खोज्नु पर्ने हो, जुन हामीले भइरहेको पाएका छैनौँ। अब यस्तै प्रश्नहरूको जवाब खोज्ने क्रममा हामीले एउटा गोलमेज सम्मेलनको हालसालै आयोजना गर्यौं। विभिन्न अल्पसंख्यकहरूको साझा सवालहरू के हुनुपर्दछ भनेर एउटा 14 बुँदा हामीले सहमति गर्यौं। उक्त घोषणापत्रको सार तत्त्व भनेकै अल्पसंख्यकहरूको परिभाषा, सूचीकरणको मापदण्ड, उनीहरूको पहिचान, संरक्षण र सहभागिताको प्रत्याभूति यस संविधानमा प्रतिबिम्बित हुनु पर्यो भन्ने कुरा नै रहेको छ। आशा गरौं संघीयताको खाका कोर्ने बेला र संघीयताको कार्यान्वयन गर्ने बेलामा अल्पसंख्यकहरूमा पर्ने व्यक्तिहरूको न्यूनतम अधिकारको प्रत्याभूतिमा राज्य तथा गैर राज्य सबैको रचनात्मक सद्भाव एवं सहयोग मिलोस्। अल्पसंख्यकहरूमा पर्ने व्यक्तिहरूको पहिचान, सहभागिता, समानता तथा सत्ता साझेदारीको प्रत्याभूतिको न्यूनतम आधार यस संविधानले दियोस्। हाम्रो शुभकामना। यो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? प्रतिक्रिया दिनको लागि टेलिभिजनको स्क्रिनमा देखिरहेको ठेगानामा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हस्त आजलाई कार्यक्रमबाट म विजय लुइटेल लगायत अग्रगमन युनिटलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।